सरकार विस्तारको तयारी भइरहँदा मन्त्रालयको सङ्ख्याभन्दा दलको दाबी दोब्बर। कान्तिपुर समाचारमा आज मुख्यमन्त्री पाएका 7 प्रदेशमा पनि सरकारलाई पूर्णता दिने सुरसार। दिगो विकासको सरकारी लक्ष्यमा आर्थिक सङ्कुचन बाधक। उत्पादन र आम्दानी दुवै बढेपछि धनकुटामा एभोकाडोको व्यवसायिक खेती फस्टाउँदो। अनि अन्तर्राष्ट्रियमा पूर्वी युक्रेनी सहर सोलेडर कब्जामा लिएको रुसको दाबी। र खेलकुदमा फ्रेन्च लिग 1 मा पेरिस सेन्ट जर्मेन पिएसजीलाई 6 अङ्कको अग्रता। नमस्कार, अब मुख्य समाचार। मन्त्री परिषदलाई पूर्णता दिने तयारी। मन्त्रालय भागभण्डा टुङ्ग्याउन सत्ता साझेदार दलको बैठक आज। शक्ति बाँडफाँड बारे पनि छलफल हुने। दोहोरो अङ्कको आर्थिक वृद्धि सहित दिगो विकासको लक्ष्य पूरा गर्न कठिन। कोरोना महामारी र विश्व अर्थतन्त्रमा आएको सङ्कुचनले 15औं योजनाको रणनीति प्रभावित। आम्दानी राम्रो भएपछि एभोकाडोको व्यवसायिक खेतीमा किसानको आकर्षण। उत्पादन बढाउन स्वस्थ बिरुवा र प्राविधिक सहयोगको माग। रुसी राष्ट्रपति पुटिनद्वारा युक्रेन युद्धको सैन्य कमान्डर परिवर्तन। पूर्वी युक्रेनी सहर सोलेडर कब्जामा लिएको दाबी। र उपाधि दावेदार म्यान्चेस्टर सिटी लिग कपको क्वार्टर फाइनलबाटै बाहिरियो। साउथह्याम्पटनसँग 2-0 गोलले पराजित। नटिङ्घम फरेस्ट अन्तिम 4 मा। सत्ता गठबन्धन दलले आज मन्त्रालय भागभण्डाको टुङ्गो लगाउने तयारी गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत पाएपछि 7 दल सरकार विस्तारको गृह कार्यमा जुटेका हुन्। मन्त्रालयको भाग मिलाउन सत्तारूढ दलको बैठक आज बस्ने तय भएको छ। सरकार विस्तारबारे छलफल गर्न आज गठबन्धन दलको बैठक बस्ने प्रधानमन्त्री दाहालको सचिवालयले जनाएको छ। पुस 11 गते शपथ लिएका प्रधानमन्त्रीले त्यही दिन 8 सदस्यीय मन्त्री परिषद गठन गरेका थिए। माओवादी केन्द्र एमाले राष्ट्रिय स्वतन्त्र पार्टीबाट एक जनालाई उपप्रधानमन्त्री सहित मन्त्रालय दिए पनि बाँकी 4 मन्त्रीले विभागीय जिम्मेवारी समेत पाएका छैनन्। अब सरकारमा सामेल हुने दललाई कति मन्त्रालय र कुन दिने भन्ने छलफल गर्न हिजो साँझ प्रधानमन्त्रीले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग छलफल गरेका थिए। मन्त्री परिषद विस्तार र विश्वासको मत लिँदाको संशय मेट्न दाहाल आफै ओलीसँग भेटवार्ता गर्न बालकोट पुगेका हुन्। दुई नेताबीच मन्त्री परिषदलाई तत्काल पूर्णता दिने सहमति जुटेको छ। यस्तै राष्ट्रपति, उपराष्ट्रपति तथा सभामुख चयनका विषयमा पनि छलफल भएको ओलीको सचिवालयले जनाएको छ। संसद सचिवालयले सभामुखको निर्वाचन मिति माघ 5 गतेका लागि तोकिसकेको छ। सरकारमा पनि एमाले 8, माओवादी केन्द्रले 6, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले 3, जसपाले 2 मन्त्रालय दाबी गरेका छन्। स्वतन्त्र सांसद पनि मन्त्रीका आकांक्षी हुन्। प्रधानमन्त्री पुष्पकमल दाहालले 99% भन्दा बढी मत ल्याएर संसदको विश्वास जितेपछि शक्तिशाली बनेका छन्। प्रधानमन्त्री नियुक्त हुँदै गर्दा विश्वासको मत पुग्ने हो वा होइन भन्ने बहस भइरहेका बेला संसदबाट अत्यधिक विश्वासको मत पाउनुलाई दाहालको राजनीतिक जितको रूपमा अर्थ लगाइएको छ। यो सँगै दाहाललाई प्रधानमन्त्री बनाउन भूमिका खेल्ने एमालेको अवस्था भने कमजोर बनेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाललाई सोमबार नेपाली काङ्ग्रेसले विश्वासको मत दिँदा एमाले अध्यक्ष केपी शर्मा ओली खासै प्रसन्न देखिएनन्। उनले काङ्ग्रेसलाई धन्यवाद त दिए, तर आशंका र शर्त सहित। ओलीको यस्तो आशंकाले उनी केही कमजोर बनेको छनक दिएको छ। यो समर्थन कुनै ढोक्सा होइन भने स्वागत योग्य छ। ढोक्सा हो भने म भन्न चाहन्छु, जाल हो भने म भन्न चाहन्छु माछा नभएको खोलामा फ्याँके जस्तै हुनेछ जाल। केही यसभित्र भोलिका निम्ति अरू खालका कुराहरू सोचिएको छ भने ढोक्सा रित्तै हुनेछ। सरकारलाई विश्वासको मत दिने काङ्ग्रेसको निर्णयप्रति ओलीले शङ्का गर्नुको रहस्य बुझ्न उनले यसै साता आफ्ना सांसदलाई दिएको प्रशिक्षण सुन्नुपर्छ। संविधानको धारा 76 को 3 को भनेको सबभन्दा ठुलो पार्टी, प्रतिनिधि सभामा सबभन्दा ठुलो पार्टीको दलको नेताले प्रधानमन्त्रीको नियुक्ति पाउँछ। आलो पालो सरकारको नेतृत्व गर्ने बालकोटमा सहमति जुटेपछि दाहाल प्रधानमन्त्री बनेका हुन्। तर काङ्ग्रेसले मंगलबार दाहाललाई विश्वासको मत दिएपछि भने ओली रक्षात्मक बनेका छन्। काङ्ग्रेसलाई चाहिँ त्यो ढडियामा राखेर 2.5 वर्षपछि फेरि अकण्टक चाहिँ काङ्ग्रेससँग चाहिँ दाहाल जान्छन् कि भन्ने आशंका ओलीको हो र त्यो आशंका अनायासै उब्जेको होइन। त्यो किनभने
ओलीलाई त्यो टिट फर ट्याट भन्छ नि, ओलीले हिजो जस्तो खालको चाहिँ कपाली तमसुकमा धोका दिएका थिए प्रचण्डलाई, प्रचण्डले पनि ठिक त्यही धोका दिने हो कि भन्ने चाहिँ हिजोदेखि चाहिँ एमालेमा त्यो आशंका चाहिँ पलाएको छ। ओलीजीलाई सशङ्कित पारेको छ र चाहिँ प्रचण्डजीलाई के पारेको छ भन्दा विकल्पमा खेल्न सक्ने सम्भावना फेरि ओपन भएको छ। अगर एमाले या केपी ओलीजीले प्रचण्डलाई चाहिँ हात खिच्नुभयो, समर्थन खिच्नुभयो भने उसको बहुमत कमान्ड भइरहन्छ हैन। र अहिले अलिकति भए पनि कम्फर्टेबल ठाउँमा चाहिँ यो मुभ चाहिँ प्रचण्डजीको चाहिँ सफल भइरहेको छ। सरकारलाई विश्वासको मत दिएर गठबन्धनको कोर्स करेक्सन गरिएको काङ्ग्रेस नेताहरूको प्रतिक्रिया छ। त्यो गठबन्धन हाइज्याक भएको थियो, अब त्यसलाई करेक्सन गर्ने पनि यो उद्देश्यले यो चाहिँ नि अहिले हामीले मतदान गरेर यो संविधान बचाउने, मुलुकको सङ्कटलाई टार्ने एउटा प्रयास गरेका छौँ। विश्वासको मत पाएपछि प्रधानमन्त्री दाहाल भने शक्तिशाली बनेका छन्। उनी अब ओलीको एकतर्फी दबावमा चल्नुपर्ने बाध्यताबाट मुक्त छन्। एमाले समर्थन झिक्यो भने दाहाललाई अब काङ्ग्रेसको साथ रहनेछ। प्रधानमन्त्री दाहालले आफू कसैका सामु निरीह नबन्ने जनाउ सोमबारै सिंहदरबारमा न्यूनतम कार्यक्रम सार्वजनिक गर्दै गर्दा दिइसकेका थिए। प्रधानमन्त्री दबावमा या निरीह भएर बस्ने कुराको कल्पना हाम्रो संविधानले गरेको छैन। प्रधानमन्त्रीले डिसिजन लिनुपर्ने हुन्छ। दाहाल र ओली बीचको दूरी घट्नुको साटो बढ्न थालेको छ। प्रधानमन्त्रीको अधिकार क्षेत्रमा मात्रै होइन, राजनीतिक मुद्दामा पनि भिन्नता देखिएको छ। ओलीले संसदमा गरेको भाषणमा संसद विघटन गर्न पाइन्छ भन्दै दाहाललाई थप बिचकाउने काम गरेका छन्। प्रतिनिधि सभा विघटन भनेको प्रतिगमन हो कि? बेलायतमा त कतिपल्ट प्रतिगमन भएछ त्यसो भने त संसदीय प्रणालीको जन्मदाता देशमा प्रतिगमन अस्तिसम्म पनि भएको भइ थियो। काङ्ग्रेस, एमाले र माओवादीको प्रोक्सी वारका कारण मुलुक थप राजनैतिक अस्थिरताको दलदलमा फस्ने त होइन, तीन दलको सत्ता सङ्घर्षको कोप भाजनमा परेर फेरि संसद विघटन हुने त होइन, खतराको घण्टी बज्न थालेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र सञ्जय लुइटेलका साथ दीपक आचार्य, काठमाडौँ। सरकारलाई विश्वासको मत दिएपछि नेपाली कांग्रेसको प्रमुख प्रतिपक्षीको हैसियत के हुन्छ भन्नेमा विवाद देखिएको छ। सरकारलाई विश्वासको मत दिएर आफू प्रतिपक्षीमै बस्ने घोषणा कांग्रेसले गरेको भए पनि संविधानविदहरूले कानुनी रूपमा लिन पाउने सुविधाबाट कांग्रेस वञ्चित हुने जिकिर गरेका छन्। कतिसम्म भने अब कांग्रेसले संवैधानिक परिषदको सदस्यदेखि प्रमुख प्रतिपक्षी दलको नेताले पाउने सुविधा समेत गुमाउने संविधानविदको तर्क छ। प्रमुख प्रतिपक्षी दलको नेता संवैधानिक परिषदको पदेन सदस्य हुने संवैधानिक व्यवस्था छ। तर अहिले नेपाली कांग्रेस प्रतिपक्षमा बसेर पनि परिषदमा सहभागी हुन पाउँछ कि पाउँदैन भन्ने बहस सुरु भएको छ। संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक सुविधा सम्बन्धी ऐन 2073 को दफा 2 को ङले सरकारलाई समर्थन गर्ने, विश्वासको मत दिने दललाई सत्ता साझेदार दलकै रूपमा व्याख्या गरेको छ। अब कांग्रेसले यो सुविधा नपाउने जिकिर कानुनविदको छ। जब तपाईले समर्थन दिनुहुन्छ त्यसको मतलब के हो भने तिमीलाई काम गर्नको लागि हाम्रो समर्थन छ भन्ने कुरा हो। अब फेरि आफूले दिएको समर्थन दिएको सरकारको चाहिँ हामी विरोध गर्छौं, विपक्षमा बस्छौं भन्ने नैतिक आधार चाहिँ त्यो दलसँग हुँदैन। प्रतिपक्षी हुनुको लागि कम्तीमा न्यूनतम 10% चाहिँ उले मेम्बरहरू त्यहाँ होल्ड गरेको हुनुपर्छ। अनि त्यो होल्ड गरेका मध्येमा ठुलो दल जसले गभर्नमेन्टमा आफ्नो सहभागिता जनाएको हुन्छ त्यो चाहिँ प्रतिपक्षी हुन्छ। त्यो चीज हामीले हिजो सबै समाप्त गर्दियौं। कांग्रेसले सरकारलाई विश्वासको मत नै दिन नपाउने भन्ने होइन, तर बहुमत प्राप्त गरिसकेको सरकारलाई उसले विश्वासको मत नदिएर पनि फरक पर्ने थिएन। सरकारलाई विश्वासको मत नदिएको भए उसले प्रतिपक्षीको भूमिका निर्वाह गर्न सक्ने थियो। अन्तर्राष्ट्रिय अभ्यास पनि प्रमुख प्रतिपक्षीले सरकारलाई विश्वासको मत नदिनेछ। बेलायती परम्परा हामीले स्थापित गरे तापनि या त्यसलाई चाहिँ अवलम्बन गरे तापनि त्यो ढङ्गले चाहिँ भनौँ नि हाम्रो संसदीय अभ्यास चाहिँ अगाडि बढ्न नसकेको मेरो चाहिँ अनुभव रहेको छ। त्यसो त नेपाली कांग्रेसले 2051 सालमा पनि एमालेका मनमोहन अधिकारी नेतृत्वको सरकारलाई विश्वासको मत दिएर आफू प्रतिपक्षमा बसेको थियो। तर त्यसबेला अल्पमतको सरकार थियो। अहिले बहुमत प्राप्त सरकार भएकाले
2051 सालको घटनालाई जोडेर हेर्न नमिल्ने तर्क कानुनका जानकारहरूको छ। अब काङ्ग्रेसले प्रतिपक्षीको भूमिका गुमाएको हो वा होइन भन्ने विवाद न्यायिक निरूपणको विषय नहोला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि पोखरा सहकर्मी भूपाल गुरुङ र क्यामेरामा सञ्जय लुइटेलका साथ पर्वतराज घिमिरे, काठमाडौँ। सरकारलाई विश्वासको मत दिएपछि नेपाली काङ्ग्रेस सङ्घीय संसदको प्रतिपक्षी हो या होइन भन्ने बहस सुरु भएको छ। 2074 सालमा पनि प्रतिपक्षी बन्न पुगेको काङ्ग्रेसले त्यसबेला कमजोर भूमिका निभाएको आरोप छ। 2074 सालको निर्वाचनमा पराजित भएपछि काङ्ग्रेस प्रतिपक्षमा सीमित थियो। एमालेका अध्यक्ष केपी शर्मा ओली सुविधाजनक बहुमतसहित प्रधानमन्त्री बने। ओली सरकारले गरेका कामलाई निगरानी र प्रश्न गर्ने भन्दै काङ्ग्रेसले बनाएको छाया सरकारले प्रभावकारी काम गर्न सकेन। प्रतिपक्षको भूमिका निर्वाह गर्नुको साटो काङ्ग्रेस सभापति शेरबहादुर देउबा एकपछि अर्को गर्दै सरकारका हरेक गलत कामको साक्षी बने। एमाले र माओवादी केन्द्रबीच एकता भएपछि संसदमा सभामुख र उपसभामुख एउटै पार्टीको बन्दा पनि काङ्ग्रेसले यसलाई मुद्दा बनाउन सकेन। देशमा अप्ठ्यारा स्थितिहरू उत्पन्न हुँदाखेरि ती अप्ठ्यारा स्थितिहरूमा पनि चाहे आन्तरिक स्थिति हुन्, चाहे बाह्य स्थिति हुन्, चाहे सुशासनको, स्वच्छताको, भ्रष्टाचार विरुद्धको कामको कुरा होस्, ती सबैमा काङ्ग्रेसबाट एउटा सक्रिय भूमिकाको अपेक्षा राखिएको थियो। त्यो अपेक्षा पुरा हुन सकेन। औषधि खरिदमा भएको भ्रष्टाचार, व्हाइट बडी प्रकरण, 33 किलो सुन, बुढी गण्डकी ठेक्का जस्ता विषयमा काङ्ग्रेसले आवाज उठाउनै सकेन। संसदमा प्रतिपक्षको भूमिका कमजोर हुँदा सरकार स्वेच्छाचारी बनेको टिप्पणी भयो। व्हाइट बडी प्रकरणमा त स्वयं देउबा पनि मुछिए। त्रिभुवन विश्वविद्यालयको रिक्त रेक्टर पद, सुदूरपश्चिम, मध्यपश्चिम, पोखरा, पूर्वाञ्चल कृषि तथा वन विज्ञान विश्वविद्यालयको उपकुलपति र अन्य पदाधिकारीमा देउबाले ओलीसँग भाग लिए। ओली सरकारले 2077 मङ्सिर 29 गते संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरेर 45 जना नियुक्ति दियो। ओलीले गरेको संसद विघटनको विरुद्धमा रहे पनि देउबाले मौन समर्थन मात्र जनाएनन्, नियुक्तिमै भाग लिएर चित्त बुझाए। अघिल्लो सरकारले नियुक्त गरेका राजदूतलाई ओली सरकारले फिर्ता बोलाउँदा देउबाले सासू प्रतिभा राणालाई जापानको राजदूतमा थमौती गर्न सफल भए। त्यति मात्र होइन, ओलीले 2077 साल पुस 5 गते प्रतिनिधि सभा विघटन गर्दा देउबाले मौन समर्थन जनाउँदै निर्वाचनको तयारीमा जुट्न आफू निकटलाई निर्देशन नै दिएका थिए। बालुवाटारमा गएर केपी ओलीको गोप्य मन्त्रणा, गोप्य बैठकहरूमा सहभागी भइदिने र सरकारको हिस्सा लिने, त्यो सानसाना नियुक्तिहरूमा आफ्ना आसेपासेलाई नियुक्ति गर्ने काममा सहभागी हुनुहुन्थ्यो। र केपी ओलीले पहिलोपटक संसद विघटन गर्दा उहाँले दह्रोसँग खुट्टा टेकेर यो प्रतिगमन हो, संविधान खिलाफमा छन उभिनु भएको थिएन। केपी ओलीको सेटिङमै त्यो बेहामोहमा फस्नु भएको थियो। पछिल्लो 5 वर्षमा 3.5 वर्ष प्रतिपक्षमा रहेको काङ्ग्रेस न सदनमा सुनियो न सडकमा देखियो। सभापति देउबाको ध्यान सत्ता र आफू मात्र बलियो हुनेतर्फ केन्द्रित भयो। अहिले त झनै सरकारलाई विश्वासको मत दिइसकेपछि काङ्ग्रेस प्रतिपक्षी बेन्चमा बस्नै नमिले तर्क समेत आउन थालेका छन्। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौँ। काङ्ग्रेसले सरकारलाई विश्वासको मत दिनुलाई तपाईँ के भन्नुहुन्छ? जनताको आवाज मत दिनुले पछि केही स्वार्थको लागि दिएको हो कि जस्तो पनि बुझाइ छ। क्रान्तितिर भन्दा शान्तितिर नै स्थापना गर्नुको लागि अब जाने प्रतिपक्षमा बसेर जाने, उसलाई जाने सहयोग गराउने अवस्थामा उसैलाई समर्थन गर्नु राम्रो होइन। प्रतिपक्षमा बसेको पार्टी अहिले फेरि प्रचण्डलाई समर्थन गरेर हामी सबै अचम्म नै छौँ। नेपालको राजनीतिमा मैले त गाई जात्रै भने लोकतन्त्रमा बलियो प्रतिपक्ष जरुरी छ। जे नहुनु पर्ने थियो त्यही भयो। यसले पछि चाहिँ सङ्कट आउने सम्भावना बढी छ। नेपालकै लागि चाहिँ एउटा ठुलो जनादेश छ। विकास हुन्छ, अब सबजना एकै ठाउँमा भएर गर्न खोज्यो भने त सबै कुरा हुन्छ नि। नेपाली काङ्ग्रेस बुझेर सम्झेर यो सरकारलाई बहुमत दिया हो। कुनै सरकार चलायो भने राम्रो हुन्छ, देशको विकास हुन्छ। मिल्यो भने सबै हाम्रो विकास हुन सक्छ। हामी जनता केही पनि जान्दैनौँ, किनभनेदेखि अब नेताहरू
लडिरहेका छन्। पार्टी त जुनसुकै होस् तर सरकारले देशको विकास गर्नु पर्यो। काङ्ग्रेसले अहिले विश्वासको मत दिनु भनेको यो सरासर चाहिँ काङ्ग्रेसको चाहिँ आफै टुक्रेर आफै बिग्रिनु हो। विश्वासको मत दिनु ठिक छ, यो चाहिँ संविधान रक्षाको लागि हो। अब राम्रै हो, मिलेर गएको सबैजना मिलेर जानुपर्छ। उसले प्रतिपक्षमा रहनुपर्छ। राम्रो होस् भनेर गरिएको विश्वासलाई अविश्वासमा परिणत नहोस्। अर्काको ग्रान्ड डिजाइनमा चाहिँ गएको भन्ने चाहिँ मेरो अड्कलबाजी छ। अहिले प्रतिपक्षमा बस्नु पर्ने हो, बलियो प्रतिपक्षी भएर हैन। सरकारले 3 वर्ष अघि 15औं पञ्चवर्षीय योजना सार्वजनिक गर्दा दोहोरो अङ्कको आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य लिएको थियो। राजस्व सङ्कलन 24 खर्ब पुर्याउने र मुलुकमा दिगो विकासको आधार तय गर्ने लक्ष्य समेत योजनामा राखिएको थियो। तर राष्ट्रिय योजना आयोगले गरेको मध्यावधि समीक्षाले भने लक्ष्य हासिल गर्न नसकिने देखाएको छ। राष्ट्रिय योजना आयोगले 2076 साल फागुन 19 गते दीर्घकालीन स्रोत सहितको 15औं पञ्चवर्षीय योजनाको महत्त्वाकांक्षी आधारपत्र सार्वजनिक गरेको थियो। यो आधारपत्रमा 2079 सालसम्म अति कम विकसित मुलुकबाट विकासशील मुलुकमा स्तरोन्नति गर्ने र 2087 सालसम्म दिगो विकासका लक्ष्य हासिल गर्ने योजना समावेश थियो। तर योजनाको मध्यावधि समीक्षासम्मको तथ्याङ्क कमजोर देखिएको छ। योजना आयोगले सार्वजनिक गरेको समीक्षा प्रतिवेदनमा कोरोना महामारी, रुस युक्रेन युद्ध र विश्व अर्थतन्त्रमा आएको सङ्कुचनका कारण लक्ष्य पूरा गर्न चुनौतीपूर्ण रहेको उल्लेख छ। प्राकृतिक विपत्तिसँगै नेपालको राजनीतिमा आएको उथलपुथल पनि लक्ष्य हासिलमा बाधक बनेको देखिन्छ। सरकारले कुनै किसिमको सुधार नगरेको कारणले, राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि आर्थिक सुधारहरू जुन नीतिगत, कानुनीगत, संरचनागत जुन अप्ठ्याराहरू छन् तिनलाई चाहिँ सम्बोधन गर्ने पहल नगरेको हुनाले हामीले 15औं अवधिको योजनामा जुन लक्ष्य लिएका थियौँ त्यो लक्ष्य हासिल गर्न चाहिँ मध्यावधि जुन अहिले समीक्षा भएको छ त्यसले के देखाउँछ, हामी लक्ष्य हासिल गर्न चाहिँ सजिलो चाहिँ छैन। नेपालले सन् 2026 सम्म अति कम विकसित मुलुकबाट विकासशील मुलुकको सूचीमा स्तरोन्नति गर्नुपर्नेछ। सन् 2030 सम्म दिगो विकासका लक्ष्य हासिल गर्नुपर्नेछ। त्यसका लागि 15औं योजनाले निर्धारण गरेका लक्ष्य पूरा गर्नुको विकल्प छैन। अब हामीले जाने गन्तव्य कहाँ हो, यो चाहिँ अब 16औं योजना बनाउँदाखेरि त्यसमा सबै पार्टीहरूको बिचमा मतैक्यता ल्याउन सक्ने स्थिति भयो भनेर चाहिँ जसले अब देशको नेतृत्व गर्छ अथवा चाहिँ प्रदेशहरूको नेतृत्व गर्छन् अथवा स्थानीय तहको नेतृत्व गर्छ त्यसलाई हामीले आफ्नो गन्तव्यको बारेमा बुझाउन पनि सक्नु पर्यो। फेरि हाम्रो त्यो पनि समस्या छ कि अब एउटा योजना बनाउँछौँ, योजना बनाएर त्यो थन्किएर बस्यो। अब सबै आफ्नै हिसाबले चाहिँ रन गरिराखेका हुन्छन्, बुझाइ जम्मेका आफ्नो छ, एउटै बुझाइ हुनु पर्यो नि सबैको। सरकारले योजना अवधि अर्थात् 2081 सालसम्म आर्थिक वृद्धि दोहोरो अङ्कमा पुर्याउने लक्ष्य लिएको थियो। त्यस्तै राजस्व सङ्कलन 11 खर्बबाट 24 खर्ब पुर्याउने लक्ष्य लिएको थियो। तर अहिले 12 खर्बभन्दा माथि उठ्न सकेको छैन। त्यस्तै मातृ मृत्युदर प्रति लाख 239बाट 79मा झार्ने लक्ष्य लिए पनि अहिले बल्ल 150मा झरेको छ। त्यस्तै साक्षरता प्रतिशत दर 57%बाट 95 पुर्याउने लक्ष्य लिएकोमा अहिले 62%मै सीमित छ। राजनीतिक अस्थिरता, कर्मचारी प्रशासनको परम्परागत शैली लगायतले योजनाबद्ध विकासको 60 वर्षसम्म पनि देशले विकासमा फड्को मार्न सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम पर्साईका साथ भरत रावल, काठमाडौँ। मेडिकल कलेज र अस्पतालहरूले अबदेखि अनुमति बिना विशेषज्ञ चिकित्सक सरहको क्लिनिकल फेलोशिप कार्यक्रम सञ्चालन गर्न नपाउने भएका छन्। चिकित्सा शिक्षाको नियामक निकाय नेपाल मेडिकल काउन्सिलले जथाभावी रूपमा फेलोशिप कार्यक्रम भइरहेको विकृति रोक्न र एकरूपता ल्याउन निर्देशिका नै जारी गरेको छ। विश्वविद्यालय, स्वास्थ्य विज्ञान प्रतिष्ठान, मेडिकल कलेज र अस्पतालहरूले आफूखुसी क्लिनिकल फेलोशिप कार्यक्रम सञ्चालन गर्दै आएको वर्षौँ भइसक्यो। तर नियमन निकाय मेडिकल काउन्सिलले भने कुन संस्थाले कस्ता कार्यक्रम सञ्चालन गरिरहेका छन् भन्ने बारेमा बेखबर छ। स्वास्थ्य संस्थाहरूले विभिन्न विषयमा 3 महिनादेखि 1 वर्षको फेलोशिप कार्यक्रम सञ्चालन गरिरहेका छन्। फेलोशिपमा विकृति भएको गुनासो बढ्न थालेपछि बल्ल तातेको मेडिकल काउन्सिलले निर्देशिका जारी गरी अनुमति बिना त्यस्ता कार्यक्रम सञ्चालन गर्न रोक लगाएको छ। धेरैवटा संस्थाको चाहिँ दर्ता नभएको, काउन्सिललाई जानकारी नभएको हुनाले कमसेकम नेपालमा सुरु हुने फेलोशिप काउन्सिलले पहिलोपल्ट इन्स्पेक्सन गरेर हेरेपछि त्यसमा हुने बिरामी,
त्यसमा पढाउने शिक्षक र अवधिका साथै त्यसमा जुन तालिममा गरिन्छ त्यसको पर्याप्तता हेरेर हामी अनुमति दिन्छौँ। यो प्रक्रिया गत महिनादेखि नै सुरु भइसकेको छ। फेलोसिप कार्यक्रम सञ्चालनका लागि अबदेखि स्वास्थ्य तथा शिक्षण संस्थाले पाठ्यक्रम, विषय, जनशक्ति लगायतका सबै मापदण्ड पुरा गर्नुपर्नेछ र फेलोसिप अनिवार्य रूपमा 1 वर्ष अवधिको हुनुपर्नेछ। स्वदेशमा मात्र होइन, विदेशमा फेलोसिपका लागि जान समेत मेडिकल काउन्सिलसँग अनिवार्य रूपमा अनुमति लिनुपर्नेछ। निर्देशिका कार्यान्वयनमा आएपछि फेलोसिप सञ्चालनको तयारीमा रहेका संस्थाहरूले पनि मेडिकल काउन्सिलबाट स्वीकृतिको प्रक्रिया थाल्ने भएका छन्। फेलोसिप चाहिँ अब कुनै संस्थामा एकदमै राम्रो, कुनै ठाउँमा अलिकति गुणस्तर पुगेन भने त आखिरमा त्यसको असर त स्वास्थ्य सेवामै पर्छ नि, होइन? गुणस्तर एउटै खालको बनाउनको लागि काउन्सिलले जुन पहल गरेको छ यो त सकारात्मक कदम हो भन्ने लाग्छ मलाई। विदेशमा फेलोसिप गर्नेहरूले पनि यही फेलोसिपमा भएको शर्तहरू पुरा गरेको खण्डमा काउन्सिलले त्यसलाई रिकग्नाइज गर्ने भयो। त्यो बाहेकको तालिमलाई नियन्त्रण गर्नको लागि यो निर्देशिका जारी गरेको हो। स्वास्थ्य संस्थाहरूले व्यावसायिक स्वार्थका कारण स्वीकृति नलिकनै थोरै अवधिको फेलोसिप कार्यक्रम सञ्चालन गर्दा चिकित्सकको गुणस्तरमा समेत असर परेको गुनासो आउने गरेको थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ। अब जनमत हाम्रो प्रश्न छ, सरकारको स्वीकृति बिनै स्वास्थ्य संस्थाहरूले डाक्टरका लागि विशेषज्ञ तालिम सञ्चालन गर्नुलाई के भन्ने? ए, नियमनमा बेवास्ता, बी, व्यापारिक मानसिकता र सी, नागरिकको स्वास्थ्यमाथि खेलवाड। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछ। कृपया NEWS न्युज स्पेस AB वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। पूर्वी नवलपरासीको नारायणी नदी र सिमसार क्षेत्रमा यस वर्ष अघिल्लो वर्षको भन्दा 5 नयाँ प्रजातिका चरा भेटिएको छ। अघिल्लो वर्ष 38 प्रजातिका चरा गणना भएकोमा यस वर्ष 5 प्रकारका नयाँ चराका प्रजाति देखिएको हो। पंक्षीविद एवं चरा गणना पश्चिम सेक्टरका संयोजक DB चौधरीको नेतृत्वमा खटिएको 4वटा समूहले गरेको गणनामा जुरे हुटिट्याउ, राज सुडिया, बेल्चा ठुडे, हाँस, जुरे हाँस र ध्यासेसिम कुखुराका थप प्रजाति देखिएको हो। हरेक वर्ष जनवरी महिनाको दोस्रो सातामा नेपालका मुख्य नदी र सिमसार क्षेत्रमा चरा गणना हुने गरेको छ। सोही अनुसार जिल्लाको गैडाकोटदेखि त्रिवेणीसम्म नारायणी नदीमा चरा गणना भएको थियो। अघिल्लो वर्षको भन्दा 478वटा बढी चरा देखिएको छ। गत वर्ष 4027 भेटिएको थियो। गणनामा खटिने गणकहरूले सिमसार र नारायणी नदी आसपासमा टेलिस्कोप र बाइनाकुलरको सहायताले गणना गर्ने गर्दछन्। गणना गर्दा चराको आवाज, रङ र प्रजातिको हिसाबले गणना गर्ने गरिन्छ। जाडो छल्न विभिन्न देशबाट यस क्षेत्रमा पंक्षी आउने भएकाले हरेक जनवरीमा पंक्षी गणना गर्ने गरिन्छ। सन् 1987 देखि निरन्तर चरा गणना हुँदै आएको छ। पश्चिम तराईको बाँके, बर्दिया, कैलाली र कञ्चनपुरका थारू बस्ती र बजारमा माघीको रौनक देखिन थालेको छ। थारू समुदायले आफ्नो प्रमुख चाड माघी पर्वलाई स्वतन्त्रतासँगै मुक्ति दिवसका रूपमा मनाउँदै आएका छन्। यसै सन्दर्भमा नेपालगञ्जमा बुधबारदेखि लुम्बिनी प्रदेश स्तरीय माघी महोत्सव सुरु भएको छ। महोत्सवमा थारू जातिको संस्कृति, परम्परा र वेशभूषाको प्रदर्शनसँगै परम्परागत सांस्कृतिक कार्यक्रम प्रदर्शन गरिएका छन्। अर्थ र विकास ठूला परियोजनामा लगानी जुटाउने प्रमुख उद्देश्यका साथ नेपाल राष्ट्र ब्याङ्कले वाणिज्य ब्याङ्क मर्जरको नीति ल्याएको थियो। सोही अनुसार 10 वर्षको अवधिमा 11 वाणिज्य ब्याङ्कले आफ्नो अस्तित्व नै गुमाएका छन्। तर जलविद्युत बाहेक अन्य उत्पादनमूलक क्षेत्रमा ब्याङ्कको लगानी बढ्न नसक्दा आयात बढिरहेकै छ। अर्थतन्त्रमा मर्जरको खासै फाइदा नदेखिएको विज्ञहरूले जनाएका छन्। नेपाल राष्ट्र बैंक अनुसार 10 वर्षअघि अर्थात् 2069 असारमा वाणिज्य बैंकहरूको संख्या 32 थियो। यो 10 वर्षको बीचमा 17 वाणिज्य बैंक मर्ज हुँदा बैंकहरूको संख्या 21 भएको छ। यस वर्षको मौद्रिक नीतिमा राष्ट्र बैंकले पुस मसानसम्म एकीकृत कारोबार गर्नेले मात्रै मर्जरमा कम्पनीहरूले पाउने छुट दिने उल्लेख गरेको थियो। त्यही छुट पाउन सोमबार ग्लोबल आइएमई र बैंक अफ काठमाडौँ गाभिए। मंगलबार प्रभु बैंकले सेन्चुरी गाभेर एकीकृत कारोबार सुरु गरेकोमा बुधबार मेगा र इन्भेस्टमेन्ट बैंक पनि मर्ज भएर नेपाल इन्भेस्टमेन्ट मेगा बैंकको नामबाट काम सुरु गरेका छन्। बैंकका अध्यक्ष पृथ्वीबहादुर पाण्डेले अब वाणिज्य बैंकहरूको संख्या 8मा झार्नुपर्ने र बैंक ठूलो हुँदा मुलुकको अर्थतन्त्रमा लाभ हुने दावी गरे।
एभ्री हाई स्ट्रिटमा गयो भने द सेम ब्याङ्क छ त्यहाँ। तपाईँहरू जानुभयो भने काठमाडौँ बाहिर जानुभयो भने त्यो वीरगन्जमा पनि त्यही हो, पोखरामा पनि चिप्लेडुङ्गा पनि सब मान्छे त्यही सबैजना त्यहीँ कन्सन्ट्रेट छ। अब यो कन्सल्टेसन भएपछि के हुन्छ भने त्यही हाई स्ट्रिटको 2-3टा होला, अब त्यसलाई चाहिँ के भने झिकेर अरू ठाउँमा हुन्छ है। आउटरिच बढाउन पर्यो, जनतामा सेवा पुग्न पर्यो। मर्जर नीतिपछि बैंक तथा वित्तीय संस्थाको संख्या घटेको छ, तर बैंकको लगानी जलविद्युत बाहेक अन्य उत्पादनमूलक क्षेत्रमा उल्लेख्य मात्रामा बढ्न सकेको छैन, जसका कारण आयात बढेको बढै छ। 10 वर्ष अघि 3 खर्ब 87 अर्ब रहेको व्यापार घाटा गत वर्षसम्म आउँदा झन्डै 14 खर्ब पुगेको छ। बैंकको लगानी उद्यमशीलता वृद्धि गर्न भन्दा व्यापारमा केन्द्रित भएकाले मर्जर पछि पनि मुलुकले खास लाभ लिन नसकिरहेको विज्ञ बताउँछन्। आम नागरिक र अर्थतन्त्रले जलविद्युत बाहेक ठुलो लाभ लिएको स्थिति देखिँदैन, बरु उल्टै व्यापार घाटा बढाएको, ब्याज दरमा तलमाथि उथल पथरको स्थिति सिर्जना गरेको र वित्तीय क्षेत्रमा एकाधिकारको स्थिति उत्पन्न भएर कतै भोलि नेपालको वित्तीय क्षेत्र सङ्कटमा त जाने होइन, ठुलो राष्ट्रमा सङ्कट आउने होइन भन्ने कुरा भएको जस्तो लाग्छ। त्यसैले अब बैंकहरूको लगानी कहाँ केन्द्रित भयो र अर्थतन्त्रको विस्तारमा किन योगदान हुन सकेन भनेर राष्ट्र बैंकले अध्ययन गर्नु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ सुधिल पोखरेल, काठमाडौँ। केही वर्ष अघिसम्म कतै कतै सौखका लागि घरको हाता र करेसाबारीमा 1-2 बोट रोपेको देखिने एभोकाडोको धनकुटामा व्यावसायिक खेती भइरहेको छ। अझ धनकुटा नगरपालिकालाई त एभोकाडोको राजधानी नै भनिन्छ। बगैँचा विस्तार र खेतीमा लाग्ने किसानको संख्यासँगै उत्पादन पनि बढ्दो छ। धनकुटा कर्मिटारका गोविन्द श्रेष्ठले 5 रोपनी जमिनमा एभोकाडोका 40 बोट हुर्काएका छन्। कचिडेका पुरुषोत्तम पोखरेल र ज्योतिराम पोखरेल एभोकाडोका अगुवा किसान हुन्। उनीहरूले वार्षिक 15 क्विन्टलसम्म एभोकाडो उत्पादन गरिरहेका छन्। अहिले धनकुटा नगरपालिकामा मात्रै एभोकाडो खेती गर्ने किसानको संख्या 4926 पुगेको छ। उत्पादन र आम्दानी राम्रो हुने भएपछि यहाँका किसानले एभोकाडो खेती रोजेका हुन्। अत्याधिकै मजाले फाइदा लिन सक्छ जस्तो लाग्छ हैन। अब यतिखेर अब 200 रुपैयाँ किलो पुगिसक्यो, लगभग अब 15-20 दिनसम्म राख्यौँ 250 सम्म पुग्छ। धनकुटा नगरपालिका क्षेत्रमा मात्रै 12,079 रोपनी क्षेत्रफलमा वार्षिक 2,39,418 किलो एभोकाडो उत्पादन हुन्छ। गएको वर्षसम्म थप 87,000 नयाँ बिरुवा रोपिएको छ। धनकुटामा एभोकाडो प्रति किलो 200 रुपैयाँ पर्छ। फल र बिरुवा बिक्रीबाट धनकुटा नगरपालिकामा मात्रै वार्षिक 3.5 करोड रुपैयाँ वितरण गरेको तथ्याङ्क छ। बाहिरको हाम्रो नेपालको जुन बजारमा त्यसको एभोकाडोको मूल्य के छ त्यसको आधारमा चाहिँ यहाँ मूल्य कायम गर्ने र यहाँका सहकारी मार्फत यहाँका किसानहरूले एक ठाउँमा एभोकाडो सङ्कलन केन्द्र गरेर त्यसलाई ग्रेडिङ गर्ने, त्यसलाई प्याकेजिङ गर्ने र त्यसलाई बजार मूल्य पाउने गरीको व्यवस्थापन गर्नका लागि हामीले यस पछाडिको कार्यक्रम चाहिँ हामीले त्यो किसिमले सोचेका छौँ। उत्पादन र आम्दानी राम्रो भए पनि एभोकाडो बगैँचामा अहिले रोगले दुःख दिन थालेको छ। फलमा गिर्खा देखिने, कुहिएर झर्ने, जरा कुहिने, पात ओइलाएर झर्ने र बोटै सुक्ने समस्या बढेको किसानहरू बताउँछन्। एभोकाडोमा समस्या भनेको बिस्तारै सूक्ष्म तरिकाले पात ओइलाएर जाने, एक नम्बरमा हुँदा पात बिस्तारै गएर के अरे लुगा फुकालेर भुइँमा थुपारे जस्तो सर्लक्क पात भुइँमा झर्ने, ठहरे बोट मरे। प्रशस्त भिटामिन, प्रोटिन र चिल्लो पदार्थ पाइने एभोकाडोको माग र उपभोक्ता नेपालमा बढ्दै गएका छन्। एभोकाडोका धेरै जातमध्ये हालसम्म नेपालमा करिब 1 दर्जन जात देखिएका छन्। यो खेतीमा लागेका किसानलाई हौसला दिन हावापानी अनुसार उपयुक्त जातका स्वस्थ बिरुवा र प्राविधिक सहयोग उपलब्ध गराउन जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा। मौसमी चक्र अनुसार पुस अन्तिम सातासम्म हिमाली जिल्लामा तेस्रो पटक हिमपात भइसक्नुपर्ने हो। तर पुस बित्न लाग्दा समेत हिमाली जिल्लामा हिमपात भएको छैन। लामो समयसम्म हिउँ नपर्दा हिमालहरू काला पहाडमा परिवर्तन भएका छन्। जलवायु परिवर्तनको असर हिमालमा मात्रै नभएर मानवीय जीवन र आश्रित वन्यजन्तुसम्मै परेको छ।
दृश्यमा देखिएका यी हिमाल अहिलेको मौसममा फेदैसम्म सेताम्य हुनुपर्ने हो। हिमाली भेगको तल्लो तहसम्म पनि हिउँ पर्ने समय हो यो। तर जलवायु परिवर्तनको असरले हिमालमा हिउँ पर्न छाडेको छ। त्यही कारण सेता हिमाल काला पहाडमा परिवर्तन भइरहेका छन्। विगतका वर्षमा पुस अन्तिम सातासम्म हिमाली क्षेत्रमा 3 पटक भन्दा बढी हिमपात भइसक्थ्यो। हिउँले ढाकिएका हिमाल लहरै सेता र चम्किला देखिन्थे। तर यो वर्ष अहिलेसम्म हिमाली क्षेत्रमा हिमपात भएको छैन। न त तल्लो क्षेत्रमा हिउँदे वर्षा नै भएको छ, जसको असर हिमाली क्षेत्र र त्यहाँ बसोबास गर्ने मानव र जीवजन्तुमा पर्दै गएको छ। यो प्राकृतिक प्रकोपको कारणले दिनादिन यो वायुमण्डलको कारणले, यो प्रदूषणको कारणले अब प्राकृतिकमा ठुलो प्रभाव परेको कारणले त्यसैले यो हिउँको त कुरै छोडिदिउँ, हामीले पानीको थोपा पनि देख्न पाएनौँ। आलु लगाउने ठाउँमादेखि लिएर गएर अन्न बालीहरूमा हिउँ नपरिकन त्यो माटो उर्वर बन्दैन। एक त त्यहाँका खेती किसानीको लागि त्यो चाहिँ बेफाइदा बन्न गयो। अर्को कुरा भनेको दैनिक जीवनयापनमा नै समस्या छ। मौसमी चक्रमा भइरहेको परिवर्तनले हिमताल पनि सङ्कटमा परेका छन्। केही हिमतालको अस्तित्व नै मासिएको छ। यस्तै जलाधार क्षेत्र सङ्कटमा परिरहेका छन्। पानीका मुहान सुकेर खानेपानीको सङ्कट गहिरिँदै गएको छ। विकसित राष्ट्रले गरेका गल्तीको असर हिमाली क्षेत्रमा परेको विज्ञ बताउँछन्। असर त तपाईँको हिमालमै हो नि। हिमालमा तपाईँको हिउँ छैन। अब पहिला पानी आउने ठाउँमा अहिले पानी सुकिसक्यो। अनि त्यसो गर्दा हिमालमै तपाईँको हिमालकै समस्याले गर्दा हिमालमा पहिला सेतोमै हुने समय अहिले कालो देखिसक्यो। प्रब्लम त हिमालबाटै देखाउँछ नि सर। मौसम पहिलेको जस्तो अब ऋतु अनुसार नहुनुको कारण चाहिँ यो खास जलवायुको प्रभावले चाहिँ यस्तो पर्न गएको जस्तो लाग्छ। हिमाली क्षेत्रमा अहिले आलु रोप्ने मुख्य सिजन हो। तर हिमपात नभएपछि मुख्य बाली आलुमै निर्भर उच्च पहाडी र हिमाली क्षेत्रका किसानको खेती चक्रमा समेत असर परिरहेको छ। कान्तिपुर समाचारका लागि बाजुराबाट बसन्त प्रताप सिंह, सिन्धुपाल्चोकबाट कमला पाखरिन, काभ्रेबाट रमा दाहाल र सोलुखुम्बुबाट भानुभक्त निरौलाका साथमा केदार शिवाकोटी, दोलखा। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। म्यान्चेस्टर सिटी लिग कपको क्वार्टर फाइनलबाटै बाहिरिएको छ। गैराती भएको खेलमा साउथह्याम्पटनले सिटीलाई 2-0 गोलले स्तब्ध पारेको हो। साउथह्याम्पटनको मैदान सेन्ट मेरिसमा भएको खेलमा सिटीका प्रशिक्षक पेप ग्वार्डियोलाले मुख्य खेलाडी अर्लिङ हालान्ड र केभिन डी ब्रुयनालाई बेन्चमा राखेका थिए। तर साउथह्याम्पटनले पहिलो हाफमा नै प्रिमियर लिगको साबिक विजेता सिटी विरुद्ध 2-0 गोलको अग्रता लियो। सुरुवाती 11मा रहेका अनुभवी खेलाडी केल वाल्कर, एमरिक लापोर्थे, ज्याक ग्रिलिस, इल्काई गुन्डोवान, जोआओ कान्सेलो, फिल फोडन र विश्वकप विजेता युलियन अल्भारेजले साउथह्याम्पटनको गतिलाई रोक्न सकेनन्। 23औं मिनेटमा सेकियो माराले पहिलो गोल गरे। 28औं मिनेटमा मौसा जेनेपोले टिमको अग्रता दोब्बर पारे। दोस्रो हाफमा हालान्ड र डी ब्रुयना मैदान प्रवेश गरे पनि सिटी खेलमा फर्कन नसक्दा साउथह्याम्पटन सेमिफाइनलमा स्थान बनाउन सफल भयो। अर्को क्वार्टर फाइनलमा नटिङहम फरेस्टले वुल्फ्सलाई पेनाल्टीमा 4-3 ले पराजित गर्यो। निर्धारित समयको खेल 1-1 गोलको बराबरीमा सकिएको थियो। 18औं मिनेटमा वुल्फ्सका पूर्व खेलाडी विली बोलीले नटिङहमका लागि गोल गरेका थिए। 64औं मिनेटमा वुल्फ्सका राउल हिमिनेजले गोल गरेपछि खेल पेनाल्टीमा पुगेको थियो। नटिङहम 31 वर्षपछि लिग कपको सेमिफाइनलमा पुगेको हो। पारिश्रमिक विवाद तथा म्याच फिक्सिङ लगायतका बीचमा जसोतसो नेपाल टी20 लिगको पहिलो संस्करण सम्पन्न भएको छ। नेपाल क्रिकेट संघ-क्यानको पहिलो फ्रेन्चाइज लिग, राष्ट्रिय टिमका साथै विदेशी खेलाडीको पनि सहभागिता तथा हालसम्मकै उच्च राशिको पुरस्कार लगायतका कारणले लिगका सबै खेलमा टियु मैदान दर्शकले भरिने अनुमान थियो। तर लिगमा समर्थकको आकर्षण न्यून रह्यो। यो लिगमा मात्रै होइन, विगत 1 वर्षदेखि मैदानमा समर्थकको उपस्थिति घट्दो छ। किर्तिपुर स्थित टियु मैदानमा बुधबार लुम्बिनी अल स्टार्स र विराटनगर सुपर किङ्स बीचको फाइनल हेर्न 1400 समर्थक मैदान पुगे। टिकटको मूल्य 200 रुपैयाँ राखिएको थियो। यो उपस्थितिलाई क्यानले उल्लेख्य भन्यो। अघिल्ला खेलहरूको तुलनामा फाइनलमा धेरै दर्शक पुगेका पनि हुन्। तर समग्रमा भन्ने हो भने यो सङ्ख्याले नेपाली क्रिकेट प्रतिको समर्थकको निराशालाई सङ्केत गर्छ। सुरुमा 300 प्रवेश शुल्क तोकिँदा समर्थक नपुगेपछि बीचमा प्रवेश निशुल्क गरियो, तैपनि दर्शक आकर्षित भएनन्। खास कमजोरी क्यानको व्यवस्थापन पनि नभएको कारणले गर्दा पनि हुन्छ एउटा कुरा। अनि अर्को चाहिँ अब नेपालको क्रिकेट अलि फस्किँदै गएको कारणले गर्दा यो हाम्रो इन्टरनेसनल क्रिकेट हेर्ने हो भने पनि हाम्रो ब्याटर्सको ब्याट चलेकै छैन होइन। अनि युएईसँग त्यस्तो प्रदर्शन भयो। अनि हाम्रो यो
के अरे यो नेपाल T20 को पनि के अरे के भन्छ अरे यो प्रमोसन नपुग्या। कहिले के न्युज आउँछ कहिले के न्युज आउँछ नराम्रो लाग्छ अनि त्यो चाहिँ अहिले सबै भनिन्छ नि एकता चाहिँ हुनैपर्छ त्यो टिममै देख्दिनँ मैले मेरो हिसाबले चाहिँ। यो लिगमा मात्र होइन राष्ट्रिय टिमको खेलमै टियुको दर्शक दीर्घ खाली हुन थालेको छ। गत कार्तिकमा भएको नेपाल र युएई बीचको ओडिआई सिरिजमा पनि दर्शकले खासै चासो देखाएनन्। जस्तै अब दिपेन्द्र सिंह एरी भयो, कुशल भुतेलहरू भयो, अब यिनीहरू भन्दा पनि बाहिरको खेलाडीहरूले बढी रन हानिरहेछ होइन, बाहिरको खेलाडीहरूले बढी विकेट लिइरहेछ भने न हामी बलिङमा ब्रिलियन्ट भयौँ न हामी ब्याटिङ लाइनमा ब्रिलियन्ट भयौँ। मलाई के लाग्छ कि यो हामीले पछिल्लो गेम्सहरूमा एकदम राम्रो गरिरहेछौँ होइन, त्यसले गर्दा चाहिँ क्राउड अलि कम हुँदै गइरहेछ। राम्रो खेल्दै गयो भने चाहिँ उहाँहरू फेरि आउनुहुन्छ मलाई विश्वास छ। नेपाल एसोसिएटमा सबैभन्दा बढी क्रिकेट क्रेज भएको राष्ट्रमा पर्छ। टिकट नपाएर दर्शक फर्कने स्थितिबाट निशुल्क हुँदा पनि टियुको गेट छिर्न नचाहने स्थितिसम्म आइपुग्दा समेत क्यान भने गम्भीर देखिँदैन। डर त हुन्छ, किन अभियसली जब फ्यानको सपोर्ट हुन्न टिमलाई या क्रिकेटलाई त्यसपछि क्रिकेटको स्तर जुन भनौँ न खेलाडीहरूको खेल्ने किन नयाँ नयाँ बच्चाहरूले किन खेल्छ त फ्यान फलोइङ देखेर त हो नि, आकर्षणले हो। त्यो कुरालाई चाहिँ अब हामीले दर्शकलाई चाहिँ अब आश्वस्त पार्नुपर्छ होइन। नेपाल टिम राम्रो छ, राम्रो गरिरहेछ, त्यो किसिमले गर्दै गयो भने अवश्य फेरि रिभाइभ हुन्छ। त्यो चाहिँ राम्रो खेल्ने बित्तिकै अब फेरि दर्शकहरू फर्किन्छन् आशा छ। अब प्र्याक्टिस अब हार्ड प्र्याक्टिस गरौँ, त्यही अनुसारले फेरि गेममा आउँ। अब ओडिआई पनि अब 12 म्याच छ, 12 म्याचबाट हामीले 9 म्याच जित्यो भने फेरि फर्किन्छौँ हामी। अब होप्स हो जितौँ, त्यही नै हो। लिग सकियो तर विजेता टिम र खेलाडीले पुरस्कार पाउँछन् पाउँदैनन् अन्यल छ। क्यानले चाहिँ यो कुराको एस्योर गर्छ होइन, सम्पूर्ण पुरस्कार पाओस्, किनभने हाम्रो जुन किसिमको सम्झौता थियो यो हाम्रो रणनीतिक र कमर्सियल साझेदारको दायित्व हो। यो कसरी हामीले पुरस्कार दिलाउने हो क्यान यसमा लाग्छ। समर्थकको संख्याले खेलको सफलता र लोकप्रियता मापन गर्छ, तर पछिल्लो समय देखिएको समर्थकको अरुचिलाई भने क्यानले गम्भीर रूपमा विश्लेषण गर्नुपर्दछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ खेलकुद ब्युरोको रिपोर्ट। नेपाली आकाशमा प्याराग्लाइडिङको क्षेत्र फराकिलो बन्दै जाँदा उदयपुरमा पनि एक साहसिक खेलको रूपमा प्याराग्लाइडिङ फैलिएको छ। उदयपुरको त्रियुगा नगरपालिका रौथामाई, चौदण्डीगढी, वेल्का र कठारीमा प्याराग्लाइडिङका सबै परीक्षण उडान सफल भएका छन्। प्याराग्लाइडिङले उड्ने र हेर्ने दुवैका लागि मनोरञ्जन प्रदान गर्दछ। पछिल्लो समय यसको पर्यटन प्रवर्धनमा विशेष भूमिका रहेका कारण क्षेत्र विस्तार गरिँदै लगिएको हो। पहिला यो पोखरा मात्रै सीमित थियो होइन, त्यसपछि बिस्तारै पोखराको वरिपरिको जिल्लाहरू पनि यसको विस्तार हुँदै गयो। आफ्नै ठाउँमा चाहिँ जीविका आर्जन गर्न सक्ने एउटा बाटो छ। उदयपुरको उत्तरी भेग, पहाडी उच्च भाग र दक्षिणी भेग सहरी क्षेत्र भएकाले प्याराग्लाइडिङ उडानका लागि उपयुक्त मानिएको छ। पाल्पाको पूर्वखोला गाउँपालिकाले जिल्ला, प्रदेश र राष्ट्रिय स्तरका खेलाडीलाई सम्मान गरेको छ। खेलकुदको माध्यमबाट पूर्वखोलालाई चिनाएको भन्दै 12औं गाउँसभाको अवसर पारेर भलिबल, तेक्वान्दो र ब्याडमिन्टनका खेलाडी, प्रशिक्षक र व्यवस्थापक सहित 21 जनालाई सम्मान गरिएको हो। भलिबलका 16, तेक्वान्दोका 4 र ब्याडमिन्टनका 1 खेलाडी, प्रशिक्षक र व्यवस्थापकलाई गाउँपालिका अध्यक्ष नुनबहादुर थापाले सम्मान गरेका हुन्। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। यसपछि गुड मर्निङ नेपाल हेर्न सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।